नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। वैकल्पिक शक्तिको रूपमा आफूलाई चिनाउँदै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक दस्तावेजको प्रस्तावना पारित गरेको छ। प्रस्तावनामा रासपाले गणतन्त्रप्रति चर्को समर्थन जनाए पनि संघीयता र धर्मनिरपेक्षतामाथि मौनता साधेको छ। बहुलवादी लोकतन्त्रको मार्ग पहिल्याएको रासपाले उदार अर्थतन्त्र र संवैधानिक समाजवादलाई आत्मसात गर्ने भएको छ। तर संघीयता र धर्मनिरपेक्षतामाथि भने मौनता किन चासो परेको छ। संविधानले संघीयता र धर्मनिरपेक्षतालाई विभिन्न अङ्गको रूपमा लिएका बेला संसदको चौथो शक्ति रासपाले कांग्रेसले अंगीकार गरे जस्तै नीति अवलम्बनको संकेत गरेको छ। तर कांग्रेसले संघीयता र धर्मनिरपेक्षतामाथिको प्रष्ट अडान राखिरहेका बेला रासपाले यसबारे मौनता साध्नुलाई अर्थपूर्ण ठानिएको छ। महोत्तरीको जलेश्वरमा चलेको बैठकमा रासपा सांसदका दुर्बल पक्षलाई पनि केलाइएको छ। सांसदहरू आत्मकेन्द्रित, राजनीतिक संस्कारमा रहन नचाहने, प्रचार प्रसारमा रमाउने र सामूहिकतामा विश्वास गर्न नसक्ने लगायतका बुदालाई कोट्याइएको छ भने संसदमा खेलेको भूमिकाको विषयमा पनि आत्मसमीक्षा गरिएको छ। यसले लोकतन्त्र र पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई मजबुत त पार्ने नै छ। तर मन्त्री बन्न रकम बार्गेनिङ गरेको आरोपमा कारबाहीमा परेका ढाका कुमार श्रेष्ठ र यो प्रकरणमा मुछिएका भनेका केन्द्र सदस्यको राजीनामालाई भने सामसुम पारिएको आरोप छ्यापछ्याप छ। मुलुक बनाउने संकल्प गर्नेहरूले खुला र विशाल लोकतान्त्रिक हृदयले यस्ता कुसंस्कार विरुद्ध प्रष्ट छलफल गरेर छलकपट बिना समाधान खोज्नु पर्थ्यो, जुन कुरा हुन नसकेको आक्षेप रासपामाथि छ। राजनीतिक संस्कार बसाल्ने प्रयासमा रहेको रासपा र संसदको चौथो ठूलो शक्तिले संघीयता र धर्मनिरपेक्षतामाथिको मौनता संविधानवाद र गणतन्त्र विरुद्धको प्रहार होइन भन्ने अवस्था भने छैन। संहिता खारेज गर्न संविधानकै पुनर्लेखन गर्नुपर्ने अवस्था छ। हरेक धारा र उपधारामा संहिताको विषय छ। यस्तो संवेदनशील विषयमा रासपाले उचित निर्णय गर्ने आम आशा छ। रासपाले आफूलाई अग्रगामी शक्तिको रूपमा उभ्याउन राजनीतिक प्रतिवेदनमा यस्ता विषयलाई समावेश गरोस्। नागरिकको निराशालाई आशामा बदल्न जरैदेखि लागोस्। गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र संविधानका आधारभूत विषयलाई कडाइपूर्वक आत्मसात गर्दै थप प्रगतिशील विचार ल्याओस्। अब न्यूज 8 का हेडलाइन्स। कांग्रेसकै बाटोबार रासपाको राजनीति लाइन उदार अर्थनीति, बहुलवाद र गणतन्त्र स्वीकार, संघीयता र धर्मनिरपेक्षतामा मौन, स्वर्णिमदेखि रमेश प्रसाईले पाए जिम्मेवारी। विद्यमान व्यवस्थाभित्र रहेर नागरिकको अवस्था परिवर्तन गर्न आएका दलौ। भोलिदेखि एमाले बैतडीको झुलाघाटदेखि पाँचथरको चिवा भन्ज्याङसम्म पदयात्रा अभियानमा। ओलीका प्रतिद्वन्दी भीम रावल सुदूरपश्चिमै पार्टीबाट उपेक्षित। को हातमा मुलुकको बाटो आउनु पर्दछ भन्ने हाम्रो मान्यता हो। घाटा देखाउँदै एन्सेलबाट बाहिरिने एक्जियाटाको निर्णय। 25 वर्षे लाइसेन्स अवधिले गोलमाल र चलखेल तीव्र। 2086 पछि एन्सेल स्वतः सरकारको स्वामित्वमा आउनेमा आशंका। अस्पतालमा चिकित्सकमाथि आक्रमण हुने क्रम रोकिएन। चिकित्सकको सुरक्षाबारे सरकारको योजना अर्थहीन। अस्पतालको सेवा सुविधाबारे पनि अनुसन्धान जरुरी। कारबाही गराउन हामीले गृह सचिव डाक्नुपर्ने, प्रधानमन्त्री डाक्नुपर्ने, गृहमन्त्री डाक्नुपर्ने। र धूम्रपान तथा सुर्तीजन्य पदार्थ नियन्त्रण सम्बन्धी ऐन अझै कार्यान्वयनमा आएन। काठमाडौँ महानगरमा भने पूर्ण रूपमै प्रतिबन्ध लगाउने तयारीमा। सम्पूर्ण ती बिक्री वितरण गर्ने ठाउँहरूमा त्यहाँका सामानहरू जफत गरिनेछ। हामी निरन्तर न्यूजमा छौं। गत वर्षको आम निर्वाचनभन्दा 6 महिना अघि मात्र स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनमा अप्रत्याशित नतिजा हात पार्यो। पार्टी स्थापनाको 1.5 वर्षसम्म पनि राजनीतिक विचार शून्य रहेको रासपाले बल्ल राजनीतिक लाइन स्पष्ट गरेको छ। तर पनि संघीयता र धर्मनिरपेक्षता बारे रासपा अझै प्रष्ट हुन सकेको छैन। एक रिपोर्ट।
गएको आम निर्वाचनबाट अप्रत्याशित मत हासिल गर्दै संसदकै चौथो शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई मूलधारका सबैजसो राजनीतिक दलहरूले लगाउने आरोप हो राजनीतिक विचार शून्य पार्टी। पुराना राजनीतिक दल तथा सरकारको प्रवृत्तिका कारण असन्तुष्ट पंक्तिको भोट रासपाले पाएको उनीहरूले बताउने गरेका छन्। कतिपयले यसलाई खहरेको भेल भनेर समेत टिप्पणी गरिरहेका छन्। तर गत वर्ष मंसिर 4 को निर्वाचनपछि भएको 3 क्षेत्रको उपनिर्वाचनमा पनि रासपाको लहर कम भएन। उपनिर्वाचनमा 1 सीट अझै बढायो। पुराना राजनीतिक दलहरूप्रतिको फ्रस्ट्रेसन बढिरहँदा सड़कमा व्यवस्था विरुद्धकै आवाज समेत जबरजस्त उठ्न थालेको छ। यो बीचमा पनि आफ्नो राजनीतिक लाइन प्रष्ट पार्न नसकेको रासपाले अन्ततः उदार अर्थनीति र बहुलवादलाई अँगाल्दै गणतन्त्रलाई स्वीकार गरेको छ। पूर्व सञ्चारकर्मी रवि लामिछानेको नेतृत्वमा गत निर्वाचनको केही समय अघि एकाएक उदाएको रासपामा युवा पंक्तिहरूको भिड छ। राजनीतिक कार्यदिशाबारे तयार पार्न भन्दै रासपाले यसअघि देशव्यापी रूपमा ढुवाङ थापेको थियो। स्पष्ट कार्यदिशा नभए पनि लामिछानेले पार्टीको राजनीतिक लाइन संविधानवाद हुने बताएका थिए। गएको निर्वाचनमा पनि उनीहरूले व्यवस्था होइन अवस्था बदल्ने बताएका थिए। तर प्रदेशको विरोध गर्दै प्रदेश निर्वाचनमै भाग लिएन। उपनिर्वाचनमा कांग्रेसका अर्थविद डाक्टर स्वर्णिम वाग्लेलाई पार्टीमा भित्राएर सांसद जितायो। कांग्रेस कार्यकर्ताको आकर्षण बढेको रासपाले अन्ततः उदार अर्थतन्त्र र बहुलवाद भन्दै कांग्रेस नीति नै अवलम्बन गरेको छ। सामाजिक न्याय भएको उदार अर्थतन्त्र र त्यो पनि बहुलवादी लोकतन्त्रको खाकाभित्र चाहिँ हामीले आफ्ना मुद्दाहरूलाई स्थापित गर्दै लानेछौँ। पार्टी प्रवक्ता डाक्टर मुकुल ढकालले पेश गरेको राजनीतिक प्रस्ताव पार्टी केन्द्रीय समिति बैठकबाट पारित भए पनि पार्टी सभापति रवि लामिछाने अहिले भएको विद्यमान व्यवस्थाभित्रै रहेर नागरिकको अवस्था परिवर्तन गरिने बताउन छाडेका छैनन्। यद्यपि शासकीय स्वरूपमा केही कमी कमजोरी रहेको उनको स्वीकारोक्ति छ। शासकीय स्वरूपमा भएका कमी र कमजोरीलाई निर्वाचनबाट मात्रै परिवर्तन गर्न सकिने उनको भनाइ छ। विद्यमान व्यवस्थाभित्र रहेर नागरिकको अवस्था परिवर्तन गर्न आएका दल हौं। यद्यपि शासकीय स्वरूपहरूमा केही कमी कमजोरीहरू छन्। त्यसलाई परिवर्तन गर्ने उपाय भनेको मतदान, मतपत्र, निर्वाचन मात्र हो। शासकीय स्वरूप बारेमा रासपा सभापति रवि लामिछानेले असन्तुष्टि व्यक्त गर्दै प्रदेश संरचनातर्फ नै केन्द्रित गरेको देखिन्छ। प्रदेश निर्वाचनमै भाग नलिए पनि रासपाले पार्टी कमिटी भने वर्तमान प्रदेश संरचना अनुसार यसअघि नै बनाएको छ। पार्टीको पछिल्लो निर्णयबाट पार्टीको प्रदेश सभापतिलाई पदेन केन्द्रीय सदस्य नै बनाउने निर्णय गरेको छ। यस्तै सनातन सभ्यता, धार्मिक सांस्कृतिक विविधतामा आधारित सहअस्तित्व र पारस्परिक सम्मानलाई आत्मसम्मान गरिने रासपाको प्रस्तावनामा उल्लेख छ। तर संघीयता र धर्मनिरपेक्षता बारेमा मौन रहनुले रासपा आगामी दिनमा मास सेन्टिमेन्टका आधारमा अघि बढ्ने संकेत देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। नेकपा एमाले मंसिर 14 गते बिहिबारदेखि बैतडीको झुलाघाटदेखि पाँचथरको चिवा भन्ज्याङसम्म पदयात्रा गर्दैछ। जनतासँग सम्बन्ध स्थापित गराउने भन्दै मध्य पहाडी लोकमार्ग केन्द्रित अभियानमा जुटेको एमाले विभिन्न क्षेत्रमा साक्षात्कारदेखि सभाको आयोजना गरे पनि पुराना नेता भीम रावललाई भने सुदूरपश्चिममा हुने कार्यक्रममा उपेक्षा गरेको विषय चर्चामा छ। तत्कालीन समयमा माधव नेपाल खेमाका 10 भाइ मध्ये भीम रावल किन एमालेमा कर्डरमा पर्न थाले अनि कहिलेसम्म रहनेछ उनको यस्तै हविगत। एक रिपोर्ट। तत्कालीन नेकपा विभाजन र अदालतको आदेशपछि 2077 सालमा एमाले र माओवादी केन्द्र अलग बन्न पुगे। त्यसपछि एमाले भित्रको आन्तरिक विवाद चरम बन्यो। त्यस समय नेता भीम रावल माधव नेपालको खेमामा थिए। तर अन्तिम समयमा जब नेपालले पार्टी विभाजन गरे त्यसबेला रावलले नेपालको साथ छाडिदिए र एमालेमै रहे। त्यसबेला नेपालको नेतृत्वमा बनेको नेकपा एकीकृत समाजवादीको राजनीतिक प्रतिवेदनले रावलले लेखेको सम्म हल्ला चल्ने गरेको थियो। प्रभावशाली ठानिएका रावलसहित घनश्याम भुसाल, योगेश भट्टराई, रघुजी पन्त, अष्टलक्ष्मी साक्य लगायतका 10 शीर्ष नेताहरूले माधव नेपालको साथ छोडेपछि उनीहरू एमालेमै रहे पनि रावल र भुसाल ओलीको इच्छा विपरीत पार्टीको आन्तरिक निर्वाचनमा होमिएपछि उनीहरू उपेक्षामा पर्दै आएका छन्। गएको चुनावमा टिकट नै नपाएका रावल भुसाल मध्ये भुसाल नेकपा एकीकृत समाजवादीको महासचिव नै बनिसकेका छन् भने रावल घर न घाटको बन्न पुगेका छन्। एमालेको औपचारिक कार्यक्रममा आफूलाई सहभागी गराउने विषयमा रावल आफैले दुःख व्यक्त गर्दै सामाजिक सञ्जाल तताएका छन्। रावलले आफूलाई प्रदेश अध्यक्षले फोन सम्पर्क गरेर कार्यक्रममा सहभागी हुन आग्रह गरे पनि पार्टीले जानकारी नदिएको भन्दै पार्टी अध्यक्षबाट निम्तो खोजे। तर अध्यक्ष केपी ओलीको सचिवालयले महासचिवलाई सार्यो। महासचिव शंकर पोखरेलले निम्ता आवश्यक नै ठानेनन्। यसरी रावल एमालेको उपेक्षामा परिरहेका बेला उनी अब के गरान् अझै अनिश्चित नै छ। तर पदयात्राले जनतासँगको सम्बन्धलाई जीवन्त बनाउँदै राष्ट्रिय राजनीतिमा निर्णायक हैसियत स्थापित गर्ने र देश र जनताको समृद्धि नै यात्राको मुख्य उद्देश्य रहेको एमाले उपाध्यक्ष विष्णु पौडेलको दाबी छ। नेकपा एमाले बाहेक अरू कसैले पनि मुलुकलाई
समृद्धि र सामाजिक न्यायतर्फ डोर्याउन नेतृत्व गर्न र अघि बढाउन सक्दैनन् भन्ने कुरा स्पष्ट भइसकेको छ। त्यस अर्थमा नेकपा एमालेको को हातमा मुलुकको बागडोर आउनु पर्दछ भन्ने हाम्रो मान्यता हो। यो नेकपा एमालेका निम्ति होइन, मुलुकको समृद्धिको निम्ति, जनताको खुशहालीका निम्ति यो आवश्यक छ भन्ने निष्कर्षमा हामी छौँ। अभियानका लागि ओली सुदूरपश्चिम पुगिसकेका छन्। उनले त्यहाँ विभिन्न कार्यक्रममा सहभागिता जनाउने कार्यक्रम समेत तय भइसकेको छ। तर तत्कालीन समयमा माधव नेपाललाई उपेक्षा गरेका भीम रावल अहिले एमालेमा आफै उपेक्षामा पर्दै आएका छन्। तर पार्टीमा ढोका खुला रहेको भन्दै एमालेमै रहेका रावलले पार्टीमा कुनै हैसियत नै पाउन नसके पनि उनी न एमाले बन्न सकेका छन् न अन्य दलको सदस्य नै। यस्तो अवस्था कहिलेसम्म बन्ला, त्यो भने रावलको निर्णयमै फर पर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। मेरो मोबाइलबाट सुरु भएको एनसेलको यात्रामा पछिल्लो समय थपिएको व्यापारिक साझेदार एक्जियाटाले बाहिरिने निर्णय गरेको छ। व्यापार घाटालाई प्रमुख कारण देखाएर एक्जियाटा बाहिरिने निर्णय सार्वजनिक हुँदै गर्दा यसभित्रको आन्तरिक विषय भने छायामा छ। 50% बढी विदेशी लगानी रहेको टेलिकम कम्पनीबारे सरकारको नीति र व्यापार घाटाबारे जानकार एक्जियाटा किन बाहिरिन खोज्दैछ त? एक रिपोर्ट। 2061 भदौ 16 गते स्पाइस नेपालको नाममा लाइसेन्स पाएको तत्कालीन मेरो मोबाइल ब्रोडब्यान्डमा सेवा सुरु गरेको एनसेलले सूचना सञ्चार प्रविधिमा ठूलो छलाङ मार्यो। सरकारी लगानीको टेलिकम कम्पनीलाई चुनौती दिएको एनसेलको व्यापार पछिल्लो समय सुस्ताएको बताइन्छ। मलेसियन कम्पनीले बाहिरिने निर्णय गर्दा पनि व्यापार घाटालाई प्रमुख कारण दाबी गरेको छ। मेरो मोबाइलबाट स्विडेनको कम्पनी टेलिया सोनेराले स्वामित्व खरिद गरेपछि बनेको एनसेल अर्को विदेशी साझेदार आजियाटालाई भित्र्याएर एनसेल आजियाटा बनेको थियो। तर आजियाटाले पनि 80% सेयर बिक्रीमा राखेपछि फेरि एनसेल चर्चामा छ। लाइसेन्स नवीकरणको अवस्था। 2061 भदौ 16 गते लाइसेन्स पाएको एनसेलले 10 वर्षीय सेवा पूरा गर्यो। 2071 भदौ 16 गते 5 वर्षका लागि लाइसेन्स नवीकरण। 2076 भदौ 16 गते लाइसेन्स पुनः 5 वर्षका लागि नवीकरण। अब एनसेलसँग अन्तिम पटक 2081 भदौ 16 गतेदेखि 5 वर्षका लागि लाइसेन्स नवीकरण गर्न पाउने एकमात्र अवसर। यस्तो छ पुनः नवीकरणको अवधि समाप्त पछिको कानुनी पाटो। 2081 भदौमा लाइसेन्स 5 वर्षका लागि नवीकरण पश्चात पुनः नवीकरण नहुने अवस्था छ। हालको कानूनले दूरसञ्चारको लाइसेन्सको अवधि 25 वर्षभन्दा बढी थप गर्न नमिल्ने र त्यो सम्पत्ति स्वतः सरकारको नाममा जाने व्यवस्था गरेकाले एनसेलको सबै सम्पत्ति सरकारको हुने देखिन्छ। यसको अर्थ 2086 मा एनसेल स्वतः नेपाल सरकारको हुनेछ। दूरसञ्चार ऐन 2053 को दफा 25 को उपदफा 1 देखि 5 सम्म लाइसेन्सको म्याद र यसबारे विभिन्न व्यवस्था गरिएको छ, जसको उपदफा 1 मै लाइसेन्सको अवधि 25 वर्षको हुने व्यवस्था गरिएको छ। को छन् एनसेलको लगानीमा? एनसेल आजियाटा बनेपछि यसको प्रमुख लगानीकर्तामा आजियाटा नै रहेको छ। आजियाटाको 80% लगानी छ, जसको पूर्ण स्वामित्व मलेसियाको रेनो होल्डिङ लिमिटेड हो भने स्थानीय साझेदारमा सुनिभेरा क्यापिटल्स भेन्चर्स प्रणालीको 20% स्वामित्व रहेको छ, जो भावना सिंह श्रेष्ठको कम्पनी हो। उनी सतीशलाल आचार्यकी पत्नी हुन्। उसो त स्थानीय साझेदारको रूपमा उपेन्द्र महतोदेखि निरज गोविन्द श्रेष्ठ पनि थिए। महतोले शेयर श्रेष्ठलाई बिक्री गर्दा नै गोलमाल भएको तथ्य बाहिरिए पनि यसलाई यत्तिकै सेटिङमा मिलाइएको दाबी खोज पत्रकारिता केन्द्रले सार्वजनिक गरेको रिपोर्टमा समेत उल्लेख गरिएको थियो। सिंगापुरको पिआर लिएका आचार्यले बिटम्याप, लाल साहु, स्क्वायर नेट लगायत दर्जनौं अफसोर कम्पनी सञ्चालन गर्ने गरेको बताइन्छ भने स्मार्ट टेलिकममा पनि उनको लगानी रहेको बताइन्थ्यो। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। नेपालबाट एक्जियाटा बाहिरिने निर्णय गरेसँगै निजी क्षेत्रले लगानी सम्मेलनको पूर्व सन्ध्यामा दुःखद घटना घटेको दावी गर्न थालेका छन्। लगानी गरेको एक्जियाटाले मनग्गे नाफा आर्जन गरेर लाइसेन्सको अन्योलतापछि हात झिक्न थालेको विषय भन्दा पनि विदेशी लगानी हतोत्साहितको विषय चर्चामा देखिन्छ। विदेशी लगानीलाई प्रोत्साहित गर्नुपर्ने विषय स्वाभाविक भए पनि एक्जियाटाको यस्तो निर्णय किन र केका लागि आयो त? एनसेलमाथिको थप चर्चासहितको यो सामग्री हेरौँ। एनसेलका लगानीकर्ता र उनीहरूको योजना भन्दा पहिले लाइसेन्सको म्यादबारे चर्चा गरौं। लाइसेन्सको म्याद सकिए के हुन्छ
दूरसञ्चार ऐनका अनुसार कुनै पनि टेलिकम कम्पनीमा 50% भन्दा बढी विदेशी लगानी रहेको संस्था 25 वर्षपछि स्वतः नेपाल सरकारको हुने व्यवस्था छ। यसरी एनसिएल 2086 सालपछि नेपाल सरकारको स्वामित्वमा आउने निश्चित छ। तर सरकारले यसबारे संशोधन विधेयक नै ल्याएर सरकारको स्वामित्वमा आउने विषयलाई बन्देज गर्ने चलखेल जारी छ। दूरसञ्चार ऐनका अनुसार 50% भन्दा बढी विदेशी लगानी रहेको कम्पनीको लाइसेन्स अवधि 25 वर्ष पूरा भएपछि यस्तो कम्पनीको जग्गा, भवन, यन्त्र, उपकरण तथा अन्य संरचनामा नेपाल सरकारको स्वामित्व हुन्छ। यस्तो अवस्थामा एनसेलका सबै संरचनादेखि सम्पत्तिमा सरकारको स्वामित्व हुने दावा कानून संशोधनबाट पार लगाउन खोजिएको कतिपयले दाबी गर्दै आएका हुन्। के छ आजियाटाको योजना? आजियाटाले एनसेल आगामी 6 वर्षपछि स्वतः सरकारको हुने व्यवस्थालाई राम्ररी बुझेको छ। अहिले इन्टरनेटको प्रयोगका कारण मोबाइल नेटवर्क अर्थात् भोइस कलको आमदानी पनि सीमित बन्दै गएको छ भने इन्टरनेट बिक्रीमा समेत उच्च प्रतिस्पर्धा चलिरहेको छ। स्मार्ट टेलिकमलाई समेत गाभेर लाइसेन्सको म्याद लम्ब्याउने कोसिस पनि सफल नभएपछि आजियाटा केही निराश बनेको बताइन्छ। यसमा सिजी टेलिकम मार्फत विनोद चौधरीले पनि चासो राखेपछि एनसेलको योजनामा धक्का लागेको कतिपयको विश्लेषण छ। लाइसेन्स नवीकरण पनि नहुने र समय घर्किएपछि अहिलेको अरबौं लगानी डुब्ने डरका कारण आजियाटा समयमै बाहिरिन खोजिरहेको देखिन्छ। कानून नै संशोधनको तयारीमा पनि आजियाटा विश्वस्त हुन सकेको देखिन्न। एनसेलले तिर्ने बक्यौतादेखि विभिन्न विवादका कारण आजित बनेको आजियाटाले लगानी सुरक्षित गर्न यस्तो कदम चालेको कतिपयको विश्लेषण छ। तर पुरै स्वदेशी लगानी रहेमा भने यस्तो प्रावधान लागू नहुने भएकाले कम मूल्यमा एनसेलको शेयर किन्न पाए चौधरी ग्रुप पनि यसमा सहभागी हुन सक्ने विश्लेषण रहेको छ। तर आजियाटा बाहिरिने निर्णय र साझेदार कसरी भित्र्याइनेछ यसले धेरै कुराको निर्धारण गर्नेछ। आजियाटाले लगानी सुरक्षा गर्न व्यापार घाटादेखि ग्राहक संख्या घटेको दावा गरे पनि मुलुकका अधिकांश क्षेत्रमा 4G सेवा विस्तार गरिसकेको एनसेलबाट आजियाटाले गरेको निर्णय नेपालको कानून नै रहेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समिति विस्तारदेखि पदाधिकारीमा समेत मनोनयन गरेको छ। महाधिवेशनको नीति र प्रक्रियाबारे नै अनिर्णित राष्ट्रपाले अहिलेसम्म मनोनयनबाट नेताको व्यवस्थापन गर्दै आएको छ। मङ्सिरभित्र महाधिवेशन गर्नुपर्ने बाध्यतामा रहेको राष्ट्रपाले डाक्टर स्वर्णिम वाग्लेदेखि सेलिब्रिटी ब्याङ्कर अनिल केशरी शाह हुँदै रमेश प्रसाईलाई कुन जिम्मेवारी दियो? गम्भीर आरोप लागेकादेखि कस्ता नेताले के जिम्मेवारी पाए? एक रिपोर्ट। महोत्तरीको जलेश्वरमा चलेको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले विभिन्न निर्णयसहित राजनीतिक प्रतिवेदन पनि पारित गरेको छ। सानो आकारको केन्द्रीय समिति बनाएको राष्ट्रपाले धमाधम केन्द्रीय सदस्य मनोनित गर्नेदेखि रविका विश्वासपात्र दीपक बोहरालाई समेत विशेष जिम्मेवारीमा फर्काएको छ। पार्टीको प्रदेश कमिटी सदस्य महिलामाथि दुर्व्यवहारको आक्षेप लागे पनि यसबारे मौन रहेको राष्ट्रपाले बोहरालाई गजबको जिम्मेवारी दिएको छ भने कंग्रेसबाट अवसर नपाएको झोकमा राष्ट्रपा छेडेर सांसद बनेका अर्थशास्त्री स्वर्णिम वाग्लेलाई उपसभापतिको जिम्मेवारी दिएको छ। यस्तै सभापति रवि लामिछानेले टेलिभिजन खोल्दा कार्यक्रम चलाएर समर्थन गरेका प्रतिभाशाली रमेश प्रसाई पनि राष्ट्रपाको केन्द्रीय जिम्मेवारीमा आएका छन् भने सेलिब्रिटी ब्याङ्कर अनिल केशरी शाहदेखि मनमोहन अधिकारीकी छोरी लिमा अधिकारीले पनि महत्वपूर्ण जिम्मेवारी पाएकी छन्। राष्ट्रपामा कसै जिम्मेवारी के? डाक्टर स्वर्णिम वाग्ले उपसभापति, सुमना श्रेष्ठ सहमहामन्त्री, विपिन आचार्य सहमहामन्त्री, लिमा अधिकारी सहकोषाध्यक्ष, दीपक बोहरा सहकोषाध्यक्ष, मनिष झा सहप्रवक्ता, प्रतिभा रावल सहप्रवक्ता, रमेश प्रसाई सहप्रवक्ता। राष्ट्रपाले सचिवालयलाई 21 सदस्य बनाउने भएको छ, जसमा रवि लामिछानेदेखि उपसभापतिद्वय डीपी अर्याल र डाक्टर स्वर्णिम वाग्ले, महामन्त्री डाक्टर मुकुल ढकाल, सहमहामन्त्रीहरू कविन्द्र बुर्लाकोटी, सुमना श्रेष्ठ, विपिन आचार्य, संसदीय दलको उपनेता विराज भक्तर श्रेष्ठ, प्रमुख सचेतक सन्तोष परियार, कोषाध्यक्ष लिमा अधिकारी, सहकोषाध्यक्षद्वय बसुमाया तामाङ र दीपक बोहरा सहित 12 रहेका छन् भने बाँकी पछि थपिने बताइएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। चिकित्सकले लापरवाही गरेको भन्दै उनीहरूमाथि कुटपिट हुने क्रम अझै रोकिएको छैन। अस्पतालमा उपचारका लागि लगिएका बिरामी हुन् वा सुत्केरी गराउन लगिएका सुत्केरी, केही गरी उनीहरूको मृत्यु भइहालेको अवस्थामा चिकित्सकै लापरवाहीबाट भन्दै कुटपिट गर्ने तथा अस्पताल तोडफोडका घटना कहिलेसम्म भइरहने?
यस्तो प्रवृत्ति रोक्नका लागि अस्पतालको सेवा शैली सुधार गर्नुपर्ने हो वा अरू केही? सरकारले यसबारे के योजना बनाएको छ त? एक रिपोर्ट। बुधबार बुटवलको सिद्धार्थ बाल तथा महिला अस्पतालमा सुत्केरीको मृत्युको कारण अस्पताल र चिकित्सक भन्दै बिरामीका आफन्तले चिकित्सकमाथि हातपात गरे। हातपात गरिएका चिकित्सक गम्भीर घाइते भएपछि आइसियुमा राखेर उपचार गरिँदैछ। त्यस्तै बुधबार नै जिल्ला अस्पताल लमजुङमा सुत्केरी तथा शिशुको मृत्युको दोषी अस्पताल नै हो भन्दै तोडफोड भयो। पछिल्लो समय अस्पतालमा लगिएका बिरामी वा सुत्केरी सकुशल घर नफर्केको अवस्थामा अस्पताल तथा चिकित्सकलाई दोषी ठहर गर्दै कुटपिटमै उत्रने घटनाको क्रम मौलाउँदै गएको छ। यसरी चिकित्सक कुटपिटको घटनाक्रमलाई हेर्दा करिब 3 महिनाको अवधिमा मात्र 5 वटा चिकित्सक कुटिएका तथ्य बाहिरिएका छन्। हेटौडा स्थित सन्चो अस्पतालमा चिकित्सकमाथि कुटपिटको विरोधमा चिकित्सकहरूले देशभरका स्वास्थ्य सेवा ठप्प समेत बनाएका थिए, जसको समाधानका लागि सरकार र चिकित्सक बीच 6 बुँदे सहमति गरिएको थियो। तर सरकारसँग सहमति भएपछि पनि पाटन अस्पताल तथा बुधबार पुनः बुटवलको सिद्धार्थ बाल तथा महिला अस्पतालका चिकित्सकमाथिको कुटपिटको घटनाले चिकित्सकको मनोविज्ञान लगायतका कुरामा प्रभाव पार्ने चिकित्सकको भनाइ छ। सुरक्षाको कुरो छ, हेर्नुहोस् हो, यहाँ बसेर पिटाइ खाने कि मजाले बाहिर बसेर दान छाप्ने होइन, अनि पिटाइ खाएर कारवाही गर्नुहुन्न उहाँहरू हो। तपाईँले अहिले यहाँ बसिरहँदा काहीँ घटना भयो भने कारवाही गराउन हामीले गृह सचिव डाक्नुपर्ने, प्रधानमन्त्री डाक्नुपर्ने, गृहमन्त्री डाक्नुपर्ने, स्वास्थ्य मन्त्री डाक्नुपर्ने भनेपछि त यी समस्याहरू समाधान गर्यो भने बाहिर जाने रोकिएला। यो मेरो मान्छे हो, यसलाई कानुन लाग्दैन, त्यसको मान्छे हो, त्यसलाई कानुन लाग्छ भन्ने जबसम्म हामीमा एउटा त्यस्तो मानसिकता हुन्छ नि, यस्तो अराजक चाहिँ फैलिरहेको छ। जबकि यो स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा सम्बन्धी ऐन 2066 पहिलो संशोधन 2079 यस्तो अक्षरूपी पालना हुनपर्नेमा हामीले चाहिँ प्रत्येक प्रशासनमा गएर अन्तिम हात जोडेर गुहारेर धर्ना दिएर बल्ल हाम्रो चाहिँ तपाईँको जाहेरी चाहिँ बुझिन्छ। 3 महिनाको अवधिमा कुन अस्पतालमा कति चिकित्सक कुटिए? भदौ 27 गते हेटौडाको सन्चो अस्पतालमा कार्यरत चिकित्सकमाथि कुटपिट। असोज 8 गते पोखराको मणिपाल शिक्षण अस्पतालमा कार्यरत चिकित्सकमाथि कुटपिट। असोज 8 गते लमजुङ जिल्ला अस्पतालमा कार्यरत चिकित्सकमाथि कुटपिट। कार्तिक 20 गते ललितपुर स्थित पाटन अस्पतालमा कार्यरत चिकित्सकमाथि कुटपिटको घटना। मङ्सिर 13 गते बुटवलको सिद्धार्थ बाल तथा महिला अस्पतालका चिकित्सकमाथि कुटपिटको घटना। मङ्सिर 13 गते नै लमजुङमा सुत्केरी तथा शिशुको मृत्युको दोषी अस्पताल नै हो भन्दै तोडफोड। कुनै पनि बिरामी उपचारका क्रममा चिकित्सकीय तथा अस्पतालको लापरवाहीबाट मृत्यु भएको छ वा हुन्छ भने त्यसलाई कानुनी कठघेरामा ल्याएर दोषीलाई कारवाही हुनैपर्छ। तर सत्य तथ्य नै नबुझी निर्ममतापूर्वक चिकित्सकमाथि कुटपिटका घटना हुन्छ भने त्यो पक्कै पनि राम्रो विषय होइन। बिरामीको उपचारमा खटिएका चिकित्सक तथा स्वास्थ्यकर्मी कसैले पनि बिरामीलाई हानि पुर्याउने मनसाय राखेर उपचार नगर्ने चिकित्सकहरू बताउँछन्। तर मानवीय त्रुटि नै भएको हो भने पनि यस विषयलाई कानुनी प्रक्रियाबाट दोषीलाई कारवाही हुनुपर्ने हो। चिकित्सक कुटपिटका घटना बढ्दै गए पनि सरकारले यसको समाधानका लागि अहिलेसम्म ठोस योजना अघि सारेको छैन। यसले गलत प्रवृत्तिलाई बढुवा दिने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ। धूम्रपान तथा सुर्तीजन्य वस्तुको प्रयोग तथा बिक्री वितरणमा कडाई गर्दै सरकारले धूम्रपान तथा सुर्तीजन्य पदार्थ नियन्त्रण सम्बन्धी विभिन्न ऐनहरू ल्याएको वर्षौं भइसक्यो। तर व्यावहारिक रूपमा ऐन कार्यान्वयनमा नै आउन नसकिरहेका बेला काठमाडौँ महानगरपालिकाले धूम्रपान तथा सुर्ती प्रयोगमै पूर्ण रूपमा रोक लगाउने जनाएको छ। मङ्सिर 27 गतेबाट पूर्ण रूपमा निषेध गरिने यो निर्णय कार्यान्वयनमा आउला त? एक रिपोर्ट। धूम्रपान तथा सुर्तीजन्य पदार्थको सेवनले क्यान्सर, मुटु रोग, श्वास प्रश्वास सम्बन्धी दीर्घरोग, मधुमेह जस्ता नसर्ने रोग लाग्नुका साथै वातावरण पनि प्रदूषित भइरहेको छ। स्वास्थ्यलाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले प्याकेजिङ गरिएका सुर्तीजन्य पदार्थको बिक्री वितरणमा पूर्ण रूपमा रोक लगाउनदेखि महानगर क्षेत्रभित्रका सार्वजनिक स्थानमा धूम्रपान गर्न पनि निषेध गर्ने निर्णय गरेको छ। काठमाडौँ महानगरभित्रका शिक्षण संस्था, विमानस्थल, बाल कल्याण गृह, क्लबहरू, सार्वजनिक शौचालय,
होटल, रेस्टुरेन्ट, छात्रावास, व्यायामशाला, डिपार्टमेन्ट स्टोर, धर्मशाला, सार्वजनिक प्रतीक्षालय सहितका सार्वजनिक स्थलमा धुम्रपान, चुरोट, बिडी, सिगार, तमाखु, सुल्फा, कक्कड, कच्चा सुर्ती, खैनी, गुट्का, सुर्ती वा यस्तै प्रकारका सुर्तीजन्य पदार्थ मङ्सिर 27 गतेबाट पूर्ण निषेध हुनेछ। कसैले अवज्ञा गरेर बिक्री वितरण गरेको पाइए महानगर प्रहरी मार्फत जफत गरी कानुन अनुसार अधिकतम सजाय गरिने महानगरको चेतावनी छ। हामी पक्कै पनि अब आजको 15 दिन यानि कि 27 गतेदेखि सम्पूर्ण ती बिक्री वितरण गर्ने ठाउँहरूमा त्यहाँका सामानहरू जफत गरिनेछ र जफत गरिसकेपछि त्यसलाई न्यूनीकरण भएन भने त्यसलाई चाहिँ कारबाही र दण्ड, सजाय, जरिवाना लगायतका काममा हामी अगाडि बढ्छौँ र सबैभन्दा ठुलो भनेको मानव सेवा हो, मानव स्वास्थ्य हो र मानव शिक्षा र स्वास्थ्यलाई मध्यनजर गरिकन काठमाडौँ महानगरपालिका अगाडि बढ्छ। नेपालमा सुर्तीजन्य पदार्थ सेवनका कारण हरेक वर्ष 27,000 मानिसको मृत्यु हुने गरेको सरकारको तथ्याङ्कमा उल्लेख छ भने विश्व स्वास्थ्य संगठनद्वारा गरिएको नसर्ने रोगको सर्वेक्षण अनुसार विश्वमा हरेक वर्ष सुर्तीजन्य पदार्थ सेवनका कारण 80 लाख मानिसको मृत्यु हुने गरेको छ। तीमध्ये 70 लाख भन्दा बढी मृत्यु प्रत्यक्ष सुर्तीजन्य पदार्थको प्रयोगका कारण हुने गरेको छ। धुम्रपान नगर्ने तर अन्य व्यक्तिले गरेका धुम्रपानबाट उत्पन्न धुवाँका कारण करिब 12 लाख भन्दा बढीको मृत्यु हुने गरेको छ। सुर्तीजन्य पदार्थको सेवनले राज्यको करोडौं रकम खर्च भइरहेको अवस्थालाई समेत दृष्टिगत गरी महानगरले गरेको निर्णयको सर्वसाधारणले खुलेर स्वागत गरेका छन्। मलाई जहाँसम्म लाग्छ महानगरले यो चालेको कदम एकदमै राम्रो हो। अब प्रभावकारिताको हिसाबले जुन हिसाबले हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर साहब बालेन शाहले जुन हिसाबले काम गरिरहनु भएको छ त्यो हिसाबले चाहिँ कार्यान्वयन हुन्छ जस्तो लागिरहेछ। अब भएको पनि राम्रो हो किनभने यो जुन स्वास्थ्यको लागि पनि हानिकारक कुरोलाई बन्दै गरेको ठिक छ। तर काठमाडौँ महानगरले भने जस्तो अबको 15 दिनमा नै निर्णय कार्यान्वयन हुनेमा आशंका कायमै छ। काठमाडौँ महानगरभित्र बिक्रीमा प्रतिबन्ध लगाए पनि छिमेकी पालिकाहरूले समेत यो निर्णय गरेका छैनन्। यसअघि 2073 मन्त्री परिषद बैठकले चुरोटका साथै अन्य सुर्तीजन्य पदार्थ बेच्न सरकारको स्वीकृति लिनुपर्ने निर्णय गरेको थियो। तर किराना पसल, पान पसल तथा बाटोमा राखिने नाङ्लो पसलमा समेत सुर्तीजन्य पदार्थ बिक्री वितरण भइरहेको अहिले पनि छ्यापछ्याप्ती भेट्न सकिन्छ। कलेजदेखि लिएर गएर क्यान्टिनदेखि लिएर हरेक ठाउँमा चाहिँ चुरोट खानेदेखि लिएर सुर्तीहरू खाने टोयलेटहरू सबै ठाउँमा हामीले देख्न सकिन्छ। तर इम्प्लिमेन्टेसनको हिसाबले चाहिँ अलिकति गाह्रै होला जस्तो मलाई लाग्छ किनभने महानगरपालिकाले एक्लैले गरेर हुने सम्भावनाहरू कतै पनि रहँदैन। किनकि उसले गएर कतिसम्म चाहिँ भ्याउने त उसले अनुगमन गर्न पनि सबैसम्म हुँदैन होला। बरु यसलाई अहिले एकदम चाँडो भन्दाखेरि अलिकति राम्रो नियम र खाकाहरू बनाएर इम्प्लिमेन्टेसनको लागि अलिकति राम्रो आइडियोलोजीहरू लिएर आएर चाहिँ उसले अलिकति बिस्तार गर्दै गए चाहिँ एकदम ठिक हुन्थ्यो जस्तो लाग्छ मलाई। यसअघि महानगरले थालेका विभिन्न कामहरू अधुरै छन्। प्लास्टिकमा लगाइएको पूर्ण प्रतिबन्ध लागू भएको छैन। फोहोर वर्गीकरणको अवस्था पनि उस्तै लथालिङ्ग छ। भत्काइएका भौतिक संरचना यत्र तत्र छोडिएका छन्। स्मार्ट शौचालयको अवधारणा महानगरले सोचे जस्तो भएन। पूर्वाधार एम्बुलेन्स प्रभावकारी बन्न सकेन। डोजर लिएर सडकमा निस्कदा अपरिपक्व काम भन्दै खिसिट्युरी भएका थिए। धुम्रपान तथा सुर्तीजन्य पदार्थ नियन्त्रणमा गरिएको महानगरको प्रयास प्रशंसायोग्य भए पनि कार्यान्वयनको चुनौती कायमै छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ। बागमती प्रदेशमा रहेका 12वटा मन्त्रालय मध्ये अब एक मन्त्रालय र केही अन्य मन्त्रालय मातहतका कार्यालयहरू भाडाको घरमा छन्। घरभाडा खर्च कटौती गर्नका लागि एउटै घरमा 4वटासम्म मन्त्रालय बसेका छन् भने प्रदेशको स्वास्थ्य मन्त्रालय र सामाजिक विकास मन्त्रालय एउटै घरमा छन्। केही महिना अघि मात्रै स्थापना भएको उद्योग मन्त्रालय पनि मासिक लाखभन्दा बढी भाडा जोगाउँदै सरकारी भवनमै अटी नअटी गुजारा गरिरहेको छ। एक रिपोर्ट। मन्त्रालयको संख्या बढाएर दर्जनभन्दा बढी पुर्याएको र झ्यालझ्यालमा मन्त्रालय रहेको प्रदेशका रूपमा व्याख्या गर्न थालिएको छ बागमती प्रदेशलाई। एकै भवनमा खचाखच हुँदा पनि नपुगेपछि बागमतीका 2 मन्त्रालय त फाडाकै घरमा थिए। तर फाडाको घरमा बसेर राज्यलाई आर्थिक भार थपिएको भन्दै उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्री रामकृष्ण चित्रकार मन्त्रालय स्थापनाको 100 दिन पुगेको अवसरमा सरकारी भवनमा सरे। यो सँगै अब उद्योग मन्त्रालयको काम तत्कालीन जिल्ला विकास समितिका भवनबाट हुँदैछ। हामी भाडाको घरमा थियौँ। मासिक रूपमा 1,10,000 रुपियाँ तिरिरहेका थियौँ र हामीले त्यतिकै परिरहेको सरकारी भवन जसलाई हामीले मर्मत सुधार गरेर आज सरेका छौँ र यसले जनताको सेवा प्रवाह गर्ने विषयमा मद्दत गर्छ भन्ने हामीले विश्वास लिएका छौँ र सँगै सरकारको खर्चलाई पनि साधारण खर्चलाई पनि यसले कटौती गर्नलाई मद्दत पुग्छ भन्ने हाम्रो विश्वास।
अहिले सरेको पुरानै भवन भए पनि उद्घाटन समारोहको तामझाम भने नयाँ आलिशान भवनको उद्घाटन भन्दा कम थिएन। प्रदेशका मुख्यमन्त्री शालिग्राम जमर कटेलले रिबन काटेर नै भवनको उद्घाटन गरे। प्रदेश स्थापनाको 6 वर्ष पूरा हुँदा पनि मुख्यमन्त्री कार्यालयदेखि सबै मन्त्रालयहरू पुराना सरकारी संरचनामा रहँदै गर्दा प्रदेश सरकारले आफ्नै स्थानीय संरचना निर्माण गर्नमा भने तादरुकता देखाएको छैन। हामी भाडाको घरबाट चाहिँ हामी छिटोभन्दा छिटो मुक्त हुने नै सोचेका छौँ। क्रमशः अब हामी हाम्रा सबै चाहिँ सरकारी कार्यालयहरूमै हाम्रा कार्यालयहरू सार्दैछौँ। त्यसको तयारी हामी गरिरहेका छौँ। प्रदेश सरकारले स्थायी संरचना बनाउनका लागि प्रयास गरे पनि जग्गा प्राप्तिमै समस्या भइरहेको मुख्यमन्त्री जमर कटेल स्वीकार गर्छन्। त्यसो त अब भने जग्गा प्राप्तिको अन्तिममा पुगिसकेकाले यसै वर्षबाट निर्माण सुरु हुने र 2 वर्षभित्र प्रदेश सरकारको स्थायी संरचना बन्ने मुख्यमन्त्रीको दाबी छ। हामी यहाँनिर चाहिँ हाम्रो संरचना बनाउने भनेर हामी स्पष्ट गर्नै सकेका थिएनौँ। तर अहिले हामीले अब हामीलाई उपयुक्त ठाउँ अलिकति बजारबाट बाहिर पनि त्यसले थोरै अब हाम्रो संरचना बनिसकेपछि त्यसले अलिकति विकासको चाहिँ तपाईँको एउटा माहौल पनि बनाउँछ। अलिकति ग्रामीण क्षेत्र पनि हो त्यो हेटौँडाभन्दा बाहिर। त्यसैले अहिले हामीले जहाँ तपाईँको चाहिँ जग्गा पहिचान गरेर अगाडि बढायौँ त्यो उपयुक्त छ भन्ने लाग्छ। 2 वर्षभित्रमा हामी हाम्रा सबै संरचनाहरू चाहिँ स्थायी हाम्रै आफ्नो संरचनामा चाहिँ सारेर हामी सेवा दिन्छौँ। त्यसो त प्रदेशको संस्कृति पर्यटन तथा सहकारी मन्त्रालय भने भाडाकै घरमा छ। यसअघि उद्योग मन्त्रालय रहेको उक्त घरमा पर्यटन मन्त्रालय मातहतकै कार्यालय सञ्चालनमा थियो। उक्त घरको भाडा मासिक 1,10,000 रुपियाँ तिर्ने गरिएको मन्त्रालयले जनाएको छ। न्युज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट। हिउँदयाम सुरु भएसँगै भूकम्प पीडितहरूलाई चिसोले सकसमा पार्न थालेको छ। दिनानुदिन चिसो बढ्दै जाँदा बाजुराका भूकम्प पीडित दीर्घरोगी वृद्धवृद्धा सुत्केरी तथा गर्भवती र बालबालिका समस्यामा पर्न थालेका छन्। भूकम्प गएको 3 महिनासम्म पनि सरकार र सरकारवाला निकायले उचित व्यवस्थापन नगर्दा चिसोले कठ्याङ्ग्रिनु परेको स्थानीयको दुखेसो छ। एक रिपोर्ट। 3 महिनादेखि सरकारले बाजुरा जिल्लाका भूकम्प पीडितहरूको उचित व्यवस्थापन गर्न नसक्दा त्रिपाल मुनि बास बस्दै आएका छन्। असोज 16 गते बझाङको तलकोट केन्द्रबिन्दु भएर गएको भूकम्पले बाजुरा जिल्लामा 1290 घरहरू पूर्ण रूपमा क्षति भएको थियो। भूकम्पका क्षतिका कारण स्थानीयहरू त्रिपालमा बास बस्दै आएका छन्। 3 महिनादेखि ससाना बालबालिका लिएर त्रिपालमै बसिरहेका स्थानीय चिसो बढ्दै गर्दा आगोको भरमा बाँचिरहेका छन्। घर पूर्ण रूपमा क्षति भएपछि राहत बापत पाएको त्रिपालमा बसिरहेका स्थानीयलाई खाने अन्नपात्र चिसो धान्ने बास नहुँदा बालबच्चालाई चिसोबाट कसरी बचाउने भन्ने पीर परेको बताउँछन्। भूकम्पले गर्दा हामीलाई यहाँ धक्का दिया त्यही भएको बस्यो। यहाँ चिसो धेरै छ। चिसो भएबाट हामीलाई बिराम बिहा बच्चा बिराम बिहा आफूलाई पनि गाह्रो बिहा भित्र जाउँ भने डर लाग्दो बाहिर उतै बस्यो। पार्लोमा माथि साह्रो ओसाउँदा उसले गर्दा हामीलाई धेरै गाह्रो बिहा। चिसो बिहा कहाँ जाउँ हजुर न त चिसो बिहा पनि परान त जगाउनै परेन। भित्तौँडा बालबच्चाले भित्तौँडा खैर न हजुर रात आयो भने के हार्ने कहाँ जाउँ कोही फाल हाली सक्ने न फटक हाली सक्ने। अब चेपिया भने आफ्नो खतेडै छोराछोरीको खतेडै त त्योभन्दा चिसो बिहा पनि एउटै पढुली बा भनेको हजुर एउटै सुत्ता छौँ। यो पनि नानु छोरो त्यहाँबाट उनीहरूले यो जुगाडा हर्याएको बाबु बिरामी हजुर छोरो बिरामी तल इन्डिया हन्। यतिका लामो समयसम्म चिसोसँग लड्दै खुला आकाश मुनिको पालमा बास बसिरहँदा पनि स्थानीय सरकारले समेत चासो नदिएको उनीहरूको गुनासो छ। चिसोको मौसममा वृद्ध अनि तपाईँको एकल गर्भवती महिला अनि तपाईँको 1000 दिनभन्दा तलको बच्चा भएको महिलाले चाहिँ भित्र बस्ने बाध्यता छ। नबस्यो भने पालभित्र बस्दाखेरि चाहिँ उहाँको स्वास्थ्यभन्दा अनि बालबच्चादेखि स्वास्थ्यसम्म सबै कुराहरू चाहिँ एउटा बिरामी परेको हुँदा कतिपय यहाँको महिला दिदीबहिनी अथवा वृद्धहरू त यहाँबाट रिजर्भ गरेर तम्रो अछामको बैलपाटा भन्ने ठाउँमासम्म पनि पुगिसक्यो भन्ने हो क्या सर। यता खप्तड छेडेदह गाउँपालिकाका अध्यक्ष दिलबहादुर रावतले भने बाजुरामा सबैभन्दा बढी भूकम्प पीडित खप्तड छेडेदह गाउँपालिकामा 991 घर पूर्ण क्षति भएको हुँदा पहिलो चरणको राहत त्रिपाल कम्बल र केही खाद्यान्न वितरण भएको बताए। दोस्रो चरणको राहत संकलन गर्ने अभियानमा गाउँपालिका लागि परेको र नेपाल रेडक्रस बाजुराद्वारा 218 जनालाई 15,000 का दरले नगद वितरण गर्न लागेको छ भने अस्थायी टहरा 92 भूकम्प पीडितहरूका लागि 1 हप्ताभित्र निर्माण गर्ने स्थानीय सरकारको भनाइ छ। पालमुनि बसिराखेका जनताहरूलाई
हामीले चाहिँ न्यानो कपडा चाहिँ यहाँनिर उपलब्ध कसरी हुनसक्छ भनेर विभिन्न सङ्घ संस्थाहरूसँग कोर्डिनेसन गरिराखेका छौँ। अनि हाम्रो पालिकाको चाहिँ साधन स्रोतले कतिसम्म भ्याउँछ त्यसको पनि जोख गरिराखेका छौँ। अनि तत्काल नेपाल रेड क्रस सोसाइटी बाजुरा शाखाबाट निर्णय भएर 218 परिवारलाई 15,000 का दरले दिने त्यसमा न्यानो कपडा र खाद्यान्न चाहिँ किन्ने भन्ने खालको चाहिँ पोलिसी बनिराखेको छ। बाजुरामा भूकम्प गएको 3 महिना बितिसक्दा पनि सरकारले अस्थायी आवास नै बनाइदिन नसक्नु कहाँसम्मको व्यवस्थाको कुरा हो सहजै बुझ्न सकिन्छ। सुदूरपश्चिममा केन्द्र सरकारको नजर पर्ने यति ढिलाइ किन भन्दै भूकम्प पीडितहरू सरकारसँग जवाफ र राहत खोजिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट गगन आईटीको रिपोर्ट। नेपाल एक विकासोन्मुख देश भएकाले यहाँ लगानी गर्नका लागि अपार सम्भावनाहरू छन्, तर अहिलेसम्म अपेक्षित रूपमा उत्पादनशील क्षेत्रमा वैदेशिक लगानी भित्रिन सकेको छैन। सरकारले यही अवस्थालाई मध्यनजर गर्दै देशमा लगानी भित्र्याउन फेरि तेस्रो लगानी सम्मेलनको आयोजना गर्दैछ। जबकि पहिलो र दोस्रो लगानी सम्मेलन मार्फत खासै ठूलो लाभ लिन नसकेको अवस्थामा तेस्रो लगानी सम्मेलन गरेर के सन्देश दिन चाहन्छ सरकार? एक रिपोर्ट। पछिल्लो समय नेपालको अर्थतन्त्रमा विभिन्न समस्याहरू देखिँदै आएका छन्। उद्योग तथा व्यावसायिक क्षेत्रमा मन्दी छाएको छ। बैंक तथा वित्तीय संस्थाको ब्याज उच्च हुँदा उत्पादनशील क्षेत्रमा कर्जा लगानी विस्तार हुन सकेको छैन। त्यस्तै कृषिजन्य उत्पादनमा कमी आएको छ भने सरकारले गर्ने बजेट खर्चमा समेत पारदर्शिता देखिएको छैन, जसले गर्दा मुलुकको अर्थतन्त्र निकै धराशयी हुँदै गएको छ। यसबीचमा सरकारले आगामी वैशाख 9 र 10 गते काठमाडौँमा तेस्रो लगानी सम्मेलन गर्दैछ। सम्मेलन मार्फत लगानीको आशय मात्र नभई वास्तविक लगानी नै भित्र्याउने दावी अर्थमन्त्रीले गरिरहेका छन्। तर अहिलेकै सरकारको कार्यशैली, ऐन, कानून, नीति, नियम मार्फत लगानी भित्रिने कुरामा भने विज्ञहरू विश्वस्त देखिँदैनन्। फेरि हामी लगानी सम्मेलन गरेर तामझाम त गर्छ, तर यसको आउटपुट चाहिँ आउँछ जस्तो लाग्दैन मलाई, किनभने हाम्रो प्रिपेरेसन पनि कम छ यसको लागि। दोस्रो कुरा, पोलिसी लेभलमा जुन तरिकाले हामीले वान विन्डो पोलिसी फर एफडिआईको भनेर सोचेको छ, त्यो कुराहरू चाहिँ हामीले एक्ज्याक्टली यहाँ इम्प्लिमेन्टेसन गर्न सकेको छैन। अनि जुन झन्झट छ, अर्को एउटा तपाईँलाई उदाहरण दिइहालौँ, इन्डियामा फरेन डाइरेक्ट इन्भेस्टमेन्टको लागि सिङ्गल सिग्नेचरबाट आउँछ, हाम्रो मिनिमम पनि 7 वटा सिग्नेचर चाहिन्छ क्या। मुलुकको आर्थिक विकासका लागि वैदेशिक लगानी आवश्यक छ। त्यसैले विकसित अर्थतन्त्र भएका देश अथवा अल्प विकसित देश सबैले विदेशी लगानी आकर्षित गर्न अनेक सुविधा दिएका हुन्छन्। तर नेपालमा अहिले न कुनै स्वदेशी लगानी बढ्न सकेको छ, न त विदेशी लगानी नै अपेक्षा गरिए अनुसार आइरहेको छ। सरकारकै प्रवृत्तिका कारण लगानी भित्रिन सकिरहेको छैन। नेपालमा लगानी कम भित्रिनुमा राजनीतिक तथा नीतिगत स्थिरता, औद्योगिक कच्चा पदार्थ, श्रम शक्ति, प्रविधि र पुँजी जस्ता कुराहरूले पनि प्रभाव पार्ने विज्ञहरू बताउँछन्। यहाँ चाहिँ यो वा त्यो ढङ्गले निरुत्साहित, लगानी आउनको निम्ति उत्साहित होइन, निरुत्साहित गर्ने तपाईँको प्रक्रियागत ज्यादै झन्झटहरू छ, तपाईँको कुशासन र भ्रष्टाचारको चाहिँ स्थिति छ। विदेशी विनिमयको तपाईँको सुविधाको हिसाबले पनि तुलनात्मक मैले भनिहालेँ नि, तपाईँले निरपेक्ष होइन समक्षताको हिसाबले हेर्नुभयो भने त्यहाँ पनि चाहिँ समस्याहरू छन्। सरकारले लगानी भित्र्याउन तेस्रो पटक लगानी सम्मेलन गर्दै गर्दा मुलुकभित्र लगानी मैत्री वातावरण निर्माण, लगानी अनुमतिका लागि एकद्वार प्रणाली लागू, चुस्त कर्मचारी संयन्त्र तथा लगानीकर्तालाई भरपूर सुरक्षित महसुस गराउन सके अपेक्षित रूपमा लगानी भित्रिनेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा जङ्गुलका साथमा टिभी जर्नलिस्ट करिश्मान बसेलको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौँ। अब वेदर अपडेट।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। कांग्रेसकै बाटोमा रासपाको राजनीति लाइन, उदार अर्थनीति, बहुलवाद र गणतन्त्र स्वीकार, संघीयता र धर्मनिरपेक्षतामा मौन, स्वर्णिमदेखि रमेश प्रसाईले पाए जिम्मेवारी। विद्यमान व्यवस्थाभित्र रहेर नागरिकको अवस्था परिवर्तन गर्न आएका दलौं। भोलिदेखि एमाले बैतडीको झुलाघाटदेखि पाँचथरको चिवा भन्ज्याङसम्म पदयात्रा अभियानमा, ओलीका प्रतिद्वन्दी भीम रावल सुदूरपश्चिममै पार्टीबाट उपेक्षित। नेकपा एमाले को हातमा मुलुकको बाटो आउनु पर्दछ भन्ने हाम्रो मान्यता हो। घाटा देखाउँदै एनसेलबाट बाहिरिने आजियाटाको निर्णय, 25 वर्षीय लाइसेन्स अवधिले गोलमाल र चलखेल तीव्र। 2086 पछि एनसेल स्वतः सरकारको स्वामित्वमा आउनेमा आशंका। अस्पतालमा चिकित्सकमाथि आक्रमण हुने क्रम रोकिएन, चिकित्सकको सुरक्षाबारे सरकारको योजना अर्थहीन। अस्पतालको सेवा सुविधाबारे पनि अनुसन्धान जरुरी। कारबाही गराउन हामीले गृह सचिव डाक्नुपर्ने, प्रधानमन्त्री डाक्नुपर्ने, गृहमन्त्री डाक्नुपर्ने। र धूम्रपान तथा सुर्तीजन्य पदार्थ नियन्त्रण सम्बन्धी ऐन अझै कार्यान्वयनमा आएन। काठमाडौँ महानगरमा भने पूर्ण रूपमै प्रतिबन्ध लगाउने तयारीमा। सम्पूर्ण ती बिक्री वितरण गर्ने ठाउँहरूमा त्यहाँका सामानहरू जफत गरिनेछ। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, काठमाडौँ महानगरले नगर क्षेत्रमा खैनी, गुटखा, पानपराग वा यस्तै सुर्तीजन्य पदार्थ बिक्री वितरणलाई 15 दिनको समय दिएर पूर्ण रूपमा रोक लगाउने भएको छ। यो नियम काठमाडौँमा लागू होला? हुन्छ भनेर तालीमा र हुँदैन भनेर गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै हामीलाई न्युज 24 टेलिभिजनको हेल्प डेस्कमा गएर सम्पर्क गर्न पनि सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।